एमसीसी का राष्ट्र विरोधी घातक बुँदाहरू एमेन्डमेन्ट नभएसम्म यसलाई बाइबल गीता कुरान पुराण जस्तो कमा फुल स्टप चेन्ज नगरिकन होबाउ पास गर्नै सक्दैनौँ। यो हुनै सक्दैन। तपाईको बुधा नसच्याइकन पास गरियो नि पुण्य गौतमले फेरि वैशाख 1 गते दोहोऱ्याउँछ, दोस्रो पटक आत्महत्या गर्ने घोषणा गर्छ। होइन यस्ता गायब लाछी पानी आन्द्रे पानी मरुवा कुरा गरेर पुण्य गौतमले कहिले जानेको पनि गरेको हो। तपाईको रेकर्ड छ। ए बाबा त्यो एउटा अप्रिल फुल मनाउँदा कसैले यता देब्रे एमसीसी पास भने के गर्ने, बुधा नसच्याइ पास भने के गर्ने, आकाश खस्यो भने के गर्नुहुन्छ, धरती फाट्यो भने के गर्नुहुन्छ भने जस्तै कुरा हो। र यो उल्टो गङ्गा नबगाउनुहोस्, मन चङ्गा त कसौरामा गङ्गा। एमसीसी हुबहु पासै हुन सक्दैन, यो मेरो विश्वास हो। बाह्रमासे बिग्रियो भने बार सप्रन्छ, तर विद्वान बिग्रियो भने देश बिग्रन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। होइन अब विद्वान बिग्रिएको भनेर ककललाई इङ्गित गर्नुभयो त्यो छुट्टै कुरा हो। क्यामेरा अगाडि तपाईँ देखिनु भएको छ। होइन क्यामेरा अगाडि तपाईँ मेरा दर्शकले अभिधामा बुझ्छन्। एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर कहिले पनि पुण्य गौतम बढेको देखिएन क्या। दर्शकले चिन्ता गरेका छन् तपाईँलाई हेर्दा। तपाईँलाई हेर्दा रिस उठ्छ अरे उहाँहरूलाई। होइन यस्तो हो, दर्शकहरू पनि हेर्नका हुन्छन्। हत्तपत्त व्यक्तिको विषयमा नबोल्ने र व्यक्तिगत इस्युहरूमा नजाने निर्णय गरेको। हिन्दू शास्त्र अनुसार 13 दिन क्रिया बस्नुपर्छ। कहाँबाट तपाईँ भागेर आउनु भयो, क्रिया छोड्नु भयो? होइन यस्तो हो, तपाईँले क्रिया बस्नु भएको थियो। सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फपुल्ला सेवा र सेवपखा जुजुलोप अस्सलामुअलैकुम जय मसी सेवा तासिदले चोले पन्दकी छ्याजल अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी सँगसँगै विभिन्न मिडियाबाट हामीलाई हेरिराख्नु भएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवनचङ विष्ट। आजको हाम्रा अतिथि हुनुहुन्छ पुण्य गौतम। नौलो नाम पक्कै पनि होइन। अन्तर्राष्ट्रिय राजनीतिक घटनादेखि लिएर घरेलु राजनीति मात्र होइन, कसैका बेडरुमका कथाहरू पनि उहाँका मुखबाट प्रशस्तै सुनिएको छ। पुण्य गौतमका आलोचक पनि प्रशस्तै छन् र पुण्य गौतमलाई समालोचनात्मक तवरले समालोचनात्मक दृष्टिकोणबाट विश्लेषण गर्ने व्यक्तिहरूको पनि कमी छैन। आज हामी समय सान्दर्भिक विषयमा छोटो बहस गर्दैछौँ। पुण्य सर यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। पछिल्लो समय केमा बिजी हुनुहुन्छ भनेर मैले प्रश्न सोधेँ भने जवाफ के दिनुहुन्छ तपाईँ? अघिल्लो समय बिचमा र पछिल्लो समय पनि म निरन्तर राजनीति मार्फत सामाजिक काममा व्यस्त छु। राजनीति मार्फत सामाजिक काममा बिजी हुनुहुन्छ। कस्तो मजाले ट्याकल गरिदिनु भयो तपाईँले, किनकि आलोचना आउँछ तपाईँको सामाजिक क्षेत्रमा कुरा गर्ने हो भने केही भ्रष्टाचारका कुराहरू पनि गरेका थिएन तपाईँमाथि केही पात्रहरूले सामाजिक सेवाको नाममा। राजनीति गर्ने मान्छेको लागि आलोचना भनेको प्रशंसा जत्तिकै सम्पत्ति हो। आलोचना निमतुल्य तितो तर स्वस्थ होस्, त्यो सबैभन्दा राम्रो। अब्राहम लिङ्कनको आलोचना भएन, त्यतिखेरका अखबारहरू उनका विरोधले भरिएका हुन्थे। तर अब्राहम लिङ्कन त कसैको डिभोर्सको घटना मिलाउन त बेडरुममा पुगेका थिएनन्। सामाजिक विषयमा बोलेर राजनीतिक विषयमा वकालत गर्दा कुनै एउटा निश्चित पर्टिकुलर एउटा चाहिँ निषेध गरिएका व्यक्तिहरूको विषयमा वकालत गर्दा चाहिँ उनी आलोचित बनेका थिए। होइन निश्चित रूपमा म तपाईँलाई भन्न चाहन्छु, कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि भनेर मैले त्यतिकै भनेको छैन। समाजमा हुने हरेक सामाजिक किन सधैँ पुरानो नयाँ किन आउँदैन? होइन सुन्नुहोस्, एउटा सिग्नेचर स्टेटमेन्ट हुन्छ, त्यो दिइन्छ, कसैको कपी एन्ड पेस्ट गरिँदैन। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, कसैको बेडरुममा म पुगेको पनि छैन। त्यसलाई बेडरुम भनेर मिसइन्टरप्रिटेसन गर्नेहरूप्रति म दया मात्रै गर्न सक्छु। मैले सामाजिक मुद्दा व्यक्तिसँग जोडिएको हुन्छ, व्यक्ति मिलेर समाज बन्छ, समाज मिलेर राष्ट्र बन्छ। त्यस कारणले गर्दाखेरि गरिब दुखी बेसहारा आदि इत्यादिको आँसु पुस्न, उनीहरूको सुख दुःखमा साथ दिनको लागि मद्दत गरेको हुँ। तर तपाईँले भनेको एउटा कुरा विचारणीय छ कि मेरो सदा सहायतालाई कमजोरी मानेर मेरो शोषण भयो, मेरो भावनामा खेलियो, म माथि अनेक किसिमका सामदाम दण्डभेद नीति आदि इत्यादि पेलताल झेलझाल ठेलठाल थोपरियो। त्यसकारण त्यसबाट अहिले मैले युटर्न गरेर हत्तपत्त व्यक्तिको विषयमा नबोल्ने र व्यक्तिगत इस्युहरूमा नजाने निर्णय गरेँ। हिन्दू शास्त्र अनुसार 13 दिन क्रिया बस्नुपर्छ। कहाँबाट तपाईँ भागेर आउनु भयो, क्रिया छोड्नु भयो? होइन यस्तो हो, तपाईँले क्रिया बस्नु भएको थियो। सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु, संसारकै एउटा अनौठो किसिमको सिमे भूमे काछुवायु वीर मसान आदि इत्यादि अन्साउने मनसाउने भन्छ नि, मूर्खट्टा किचकन्या। म आफू व्यक्तिगत रूपमा द्वन्द्ववादी हुँ, भौतिकवादी हुँ, मार्क्सवादी हुँ। तर पनि सांस्कृतिक हिसाबले साउन 1 गते आउनु होला, चुले निम्ता छ लुतो फ्याँक्दैछौँ। राष्ट्रिय शरीरमा उत्पादन भएका उम्रिएका सबै खाले लुतो घाउ खटिरा पनि हामी
त्यो दिन फ्याँक्दैछौँ। अस्ति हामीले गरेको भनेको ल्यान्डोभ दर्जेको अतृप्त प्रेतात्मा जो भड्किरहेको छ नेपाली राजनीतिक आकाश र सामाजिक जमिनमा जो फैलिएको छ त्यसलाई अन्साई मनसाई गरेका हौँ। अब त्यसलाई अनेक रूपमा भनियो। यति फरक हो कि हामीले शिरमा कात्रो बाँधेका थियौँ, सेतो कफन बाँधेर हामीले यो नेपाली धरती र आकाशलाई पिरोलिरहेको त्यो अतृप्त भड्किरहेको प्रेतात्मालाई अन्साई मनसाई गरेका हौँ। अब हामी टपिकतर्फ जाउँ, आजको हाम्रो समय सान्दर्भिक विषयतर्फ जाउँ। 10 अर्ब कोरोना काण्डमा सरकारले चाहिँ सुसुप्त रूपमा चाहिँ अनियन्त्रित तवरले खर्च गरेको भन्ने किसिमका प्रश्नहरू आइरहेका छन्। तपाईँ नेकपाको एउटा जल्दोबल्दो कार्यकर्ता हुनुहुन्छ, नेकपाले नमाने पनि हजुर कसरी जवाफ दिनुहुन्छ? मान्छ किन नमान्नु? नेकपा भनेको जनताको काख पोल्टामा हुर्किएको जनताको पार्टी हो। ओपन ब्यान्स अफ द ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टको लेखक एदुवर्दो गोलानेले भन्नुहुन्छ कि तपाईँ असल नियत राखेर देशभक्तिलाई प्रस्थान बिन्दु बनाएर अगाडि बढ्नुहुन्छ भने क्षणिक रूपमा तपाईँले दुःख पाउनु होला, कोही बात छैन, तपाईँको मिसन सक्सेस हुन्छ। मन चङ्गा त कचौरामा गङ्गा, आलोचनालाई आलोचनासँग पचाउने क्षमता पनि राख्नुपर्छ। सिधा भन्नुहोस् न, सिधा भन्नुहोस्, सिधा जवाफ दिनुहोस्। सिधा प्रश्नको सिधा जवाफ म दिन चाहन्छु। 10 अर्बको जो अहिले हिसाब किताब खोजिएको छ, म भन्न चाहन्छु पाई पाई एक एक पैसाको एक एक कौडी एक एक रुपियाँको प्रत्येक हिसाब बुझाउनु जरुरी छ। महालेखा परीक्षक कार्यालयले अडिट गरेर त्यसको बकाइदा हिसाब किताब बुझाउने छ। तपाईँहरूलाई आशा भरोसा विश्वास म दिलाउँछु कि यो देशभक्त समाजवादी सरकार जस्तै कालापानी लिपियाद्वारा लिपु लेख समेटेको 374 वर्ग किलोमिटर अहिलेको सडक आन्दोलनलाई कसरी रूपमा बुझ्नु भएको छ, के रूपमा बुझ्नु भएको छ तपाईँले? तपाईँले अलिकति मैले कुराकानी गरिरहँदाखेरि कहिलेकाहीँ सुर्ती बटारिए जस्तो वा चाउमिन बुझल्टिए जस्तो प्रश्न गरिदिनुहुन्छ। होइन, तपाईँको आयो नि त, तपाईँको कुरा आयो, तपाईँले पछि देखाउने छ भन्नुभयो। जुन कुरा तपाईँले प्रधानमन्त्री केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको वक्तव्यलाई कपी पेस्ट गर्नुभयो। जुन सुरुमा तपाईँले म कसैका कुराहरू कपी पेस्ट गर्दिनँ भन्नुभएको थियो, रचनात्मक जवाफ त आएन। होइन, कपी एन्ड पेस्ट गर्न त पुण्य गौतमले कहिले जानेकै छैन। जीवनजी प्रधानमन्त्रीज्यूले संसदमा उभिएर भन्नुभएको छ समय आएपछि हिसाब किताब पाइ पाइ चुक्ता गरिन्छ भनेर। कुरा त्यही हो। यदि भट्ट्याउन जान्ने देउसीले राम्रो छ भन भाइ हो भन्यो भने कोरसमा देउसीरे भन्नु हाम्रो दायित्व होला। त्यो पनि तपाईँको अन्य धेरै इन्टरभ्यूमा सुन्यो। नयाँ बोल्नुहोस्। नयाँ बोल्ने भन्दा पनि म कुनै नयाँ इनोभेटर पनि होइन। म तपाईँलाई स्पष्टै भन्न चाहन्छु, कुरा नचपाइकन। अब कहिलेकाहीँ हाड नभएको जिब्रो लटपटिएला छुट्टै कुरा हो। 10 अर्ब मात्रै होइन, हरेक हिसाब किताब जनताको बिचमा फेरिस्त बुझाउनु पर्छ। एक एक पैसाको हिसाब नबुझाएदेखि जनताले हामीलाई साँच्चै भन्ने हो भने पाडो खेदाइ गर्छन्। हामीलाई भ्याकुर लखटे जस्तो लखट्ने हुनाले म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु। महान गौरवशाली नक्सालाई पेश गरेर जनताको मन एकछिन म त्यतातिर अवश्य पनि आउँछु। भर्खरै मात्र विदेशबाट प्लेन उडेको आवाज मेरा दर्शकले सुन्नु भएको छ। फटाफट विदेशबाट अप्ठ्यारोमा परेका नेपालीहरूलाई सरकारले ल्याइरहेको छ, तर सडकमा एउटा आवाज सुनिएको छ कि 3 गुणा ज्यादा भाडा असुल गरेर सरकार व्यापार गरिरहेको छ, जनताको भावनामाथि, जनताको दुःखमाथि रजाइ गरिरहेको छ भन्नेहरूलाई पुण्य गौतमको जवाफ के रहन्छ? हेर्नुहोस्, यो देशभक्त समाजवादी नेकपाको सरकार, तपाईँको पनि मेरो पनि हर कसैको म भन्न चाहन्छु, यसले राष्ट्रिय जीवनमा प्रभाव पार्ने हजारौं लाखौं वर्षसम्म जनताको सुखको लागि नेपालको नेशनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, सैद्धान्तिक वा व्यवहारिक कुरा गर्नुस्। सुन्नुहोस्, दीर्घकालीन रणनीतिक हिसाबले जो अमर निर्णयहरू गरेको छ त्यसलाई 3 गुणा भाडा लिएको हो कि होइन भन्ने प्रश्न हो के मेरो? 3 गुणा भाडा जसले लिएको छ म भन्न चाहन्छु, नेपाल सरकारले 3 को 3 पुस्ते जन्म कुण्डली हिसाब किताब राख्नुपर्छ र यदि लिएको हो भने छ कि छैन? तपाईँ त अध्येता यार, तपाईँ त अध्ययन गर्ने मान्छे हो नि। बाबा, मैले पनि सुनेको हुँ। अब यो बजार हल्ला छ, त्यस्तो भन्न पाउनुहुन्छ तपाईँले? सुनेको मात्र भन्न पाउनुहुन्न नि तपाईँ। म अख्तियार पनि होइन, सम्पत्ति शुद्धिकरण। पुण्य गौतम भन्ने एउटा फ्याक्ट विषयमा बोल्ने व्यक्ति हो। विदेशका व्यक्तिले पुण्य गौतमलाई 3 गुणा बढी भाडा लियो मेरो दाजु, भोलि राजनीतिमा उदयमान मेरा चाहिँ आदरणीय मेरो राजनीतिज्ञ भनेर फोन गर्दैनन् भन्ने पत्याउँदैनन्, त्यति विश्वास गर्दैनन् तपाईँलाई? कसले लियो नाम दिनुहोस्। पुण्य गौतम आफै गएर त्यो निकायमा तपाईँहरूसँग मिलेर लड्नेछ। सरकारले लिएको छैन भन्नुहुन्छ तपाईँ? होइन, मलाई यो जानकारी नभएको कुरा, काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन चाहन्न। मलाई जानकारी नभएको कुरामा कच्चा ज्ञानको पण्डित हुने शौक छैन। उसो भए सडकमा किन आन्दोलन भइरहेछ? सडकमा त यस्तो छ नि, सडकमा आएर अनेक किसिमको रोड सो गर्नेहरू, अनेक किसिमले सरकारलाई भ्रमित पार्ने, जनतालाई भ्रमित पार्ने सरकारको
सकारात्मक निर्णयलाई पनि छायामा पार्ने तत्त्वहरूको कमी छैन। त्यसकारणले गर्दाखेरि सरकार गङ्गाजीमा नुहाएको मैले भनेकै छैन, यो स्फटिक जस्तो भनेकै छैन। कमी कमजोरीको बावजुद पनि अहिले नेकपाको यो देशभक्त समाजवादी सरकारले गरेको कामलाई तारिफ गर्नुपर्छ र त्यसलाई क्या बात भन्नुपर्छ। रमेश प्रसाईजीकै भिडियो हेर्नुहोस्, तपाईँहरूकै प्रस्तुति मैले हेरेको छु के देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, नाइन्साफी विरुद्ध हामी ठिङ्ग खडा भएका होइन। छैनौँ। विकासै नभएको त होइन, जबरजस्त मिडियाले सरकारले गरेका विकासलाई लुकाएको छ र सरकारका प्रवक्ताहरू पनि यसलाई बाहिर ल्याउन चाहँदैनन्। सरकार भित्रैबाट सरकारलाई फेलियर गराउने, सिस्टमलाई फेलियर गराउने तर्खरमा छ, त्यो देखिन्छ। छैन अब सरकारको प्रवक्ता भएकाहरूले किन नुन खाएको कुखुरा जस्तो झुक्राएर बसेका छन्? स्पष्ट हुनु पर्यो नि, कुरा खस्रो मिठै हुन्छ, रोटी चाहे चिल्लो मिठो किन नहोस्। त्यसकारणले गर्दाखेरि सरकारको प्रवक्ताको भूमिका लिएका ती सबै महानुभावहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरूले अब खुलेर आँखा नझुकाइकन, किञ्चित हिंताबोध नगरिकन, लज्जाबोध नगरिकन हाम्रो जस्तो छाती ठोकेर सरकारको उपलब्धिको विषयमा अब छोटो प्रश्नको छोटो जवाफ दिनु होला। अब हामी ऱ्यापिड फायर चाहिँ प्रश्नहरू गर्नेछौँ तपाईँलाई। के यो लोकसेवा आयोग हो? लगभग त्यही मान्नुहोस् एकछिनलाई। अहिले यति बेला लोकसेवा आयोगको चाहिँ तयारी पनि रोकिएको छ, उहाँलाई काम लाग्न सक्छ। हजुर, प्रश्न सुरु गरौँ। ओके, कम्तीमा 1 मिनटभित्रमा जवाब दिनु होला, ज्यादा समय नजाउँ है। जनताले बुझ्नुपर्छ एमसीसी पास भएको, अब टिभीमा कहिले हेर्ने? एमसीसी का घातक बुदाहरू जो नेपालको नेशनल सेक्युरिटी, नेशनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्स, नेपालको राष्ट्रिय सार्वभौमसत्ता विरोधी बुदाहरू एमेन्डमेन्ट नभएसम्म, जस्तो कि भारतको सहमतिमा प्रोजेक्टहरू हामीले पास गर्न पाउने, नेपालको महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न नपाउने र त्यसको केही दीर्घकालीन आइपीएससँग पनि जोडिएको, त्यो सबैलाई थाहा छ। पेसिफिकसँग जोडिएको सांसदहरूले विरोध गर्दा त यहाँनिर नरोकिने स्थिति आइसक्यो। तपाईँहरू यसरी पछाडि सटरको छेउमा राति साँझको समयमा कराएर यो बुदा सचिन्छ भन्ने विश्वास लाग्छ? पसिना बगाएर तपाईँ ढुक्काउनुहोस्। मैले भनि यो साँझकै टाइममा भनि, ल यो रेकर्डमा आउने छ। म ढुक्क छु कि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई होल्ड गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालमा इस्टाब्लिस हुँदैछ, त्यो वास्तवमै भन्ने हो भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी का राष्ट्र विरोधी घातक बुदाहरू एमेन्डमेन्ट नभएसम्म यसलाई बाइबल, गीता, कुरान, पुराण जस्तो कमा फुल स्टप चेन्ज नगरिकन हुबहु पास गर्नै सक्दैनौँ, यो हुनै सक्दैन। यदि चाहिँ तपाईँको बुदा नसच्याइकन पास गरियो भने पुण्य गौतमले फेरि वैशाख 1 गते दोहोऱ्याउँछ, दोस्रो पटक आत्महत्या गर्ने घोषणा गर्छ। होइन, यस्ता कायर लाछी पानी आन्द्रे पानी मरुवा कुरा गरेर पुण्य गौतमले कहिले जानेको पनि गरेको हो, तपाईँको रेकर्ड छ। ए बाबा, त्यो एउटा अप्रिल फुल मनाउँदा कसैले यता देब्रे कुनाबाट लुकाएर छिपाएर छुपा रुस्तमहरूले कतै भिडियो प्रकाशित गरे होलान्, त्यो उहिलेको कुरा खुलिसक्यो। त्यो भनेपछि तपाईँले त्यति बेला आत्महत्या गर्छु यदि सरकारले फलानु काम गरेन भने भनेको चाहिँ त्यो अप्रिल फुल थियो। त्यो एक्ज्याक्टली करेक्ट। मैले त्यस विषयमा धेरै भनिसकेँ, भन्दा घाँटीको नसा पनि दुखिसकेको छ। म धेरै घोक्रो सुकाउन चाहन्न र यति भन्न चाहन्छु कि वास्तवमै पारिजातको नजन्मिएको छोरो कथा तपाईँले पढ्नु भएको छ। एमसीसी पास भने के गर्ने? बुदा नसचे पास भने के गर्ने? आकाश खस्यो भने के गर्नुहुन्छ? धरती फाट्यो भने के गर्नुहुन्छ भने जस्तै कुरा हो। र यो उल्टो गङ्गा नबगाउनुहोस्, मन चङ्गा त कसौरामा गङ्गा। एमसीसी हुबहु पासै हुन सक्दैन, यो मेरो विश्वास हो। सरिता गिरी विरुद्ध निकै सडक आन्दोलन पनि आउनुभयो, सरिता गिरीको घोर भत्सना पनि गर्नुभयो। फेरि सरिता गिरीले संसदमा हिन्दीमा बोलेको तपाईँको कानले पटक पटक सुन्नेछ, कतिको तयारी गर्दै हुनुहुन्छ? कहाँ बोल्न पाउँछिन् अब हिन्दीमा? यो गरिमामय संसदमा गरिमाहीन सरिता गिरी जस्तो देशद्रोही, जसलाई हामीले वास्तवमै भन्ने हो भने उनको नागरिकता र सांसद पद खोसुवा गर्नुपर्छ। उनी चाहन्छन् भने उनलाई उनकै माइती बिहारतिर खेद्नुपर्छ कि हुन्छ नि, किनभने अब सरिता गिरीको पार्टीले हामीलाई दिएको जानकारी अनुसार हामीले विभिन्न कार्यक्रम पनि गऱ्यौँ। तपाईँहरूले पनि मुद्दा मामिलाको प्रोसेस गरिरहनु भएको छ। देशद्रोही हुन् उनी भनेर तपाईँहरूले हालेको मुद्दामा मेरो पनि सोलिडारिटी छ। रमेशजी, जीवनजी, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू अगाडि बढ्दाखेरि यो पुण्य गौतम पनि दायाँ वा बायाँ हुनेछ, म यो विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले स्तुत्य काम गर्नुभयो, धन्यवाद छ। र अर्को कुरा म भन्न चाहन्छु, चाहे त्यो लेन्डुपेको प्रेत आत्मा अन्साई मनसाई गर्ने कुरा होस्, म मार्क्सवादी भए पनि, चाहे पुतला जलाउने कुरा होस्, चाहे उनको घरै अगाडि गएर आमरण रिले अनसन गर्ने कुरा होस्, चाहे जनता समाजवादीको कार्यालय अगाडि गएर आँखा सिधा जुदाएर चोर औँलो ठडाएर कहाँ छिन् सरिता गिरी, सरिता गिरीको सांसद र नागरिकता खोज्नुपर्छ भनेर आवाज बुलन्द गर्ने हामी हौ। खबरदार संसदमा उभिएर
हिन्दीमा बोलेर अङ्गीकृत राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाउँछौँ भन्ने कुटिल चालबाजी अब कसैले नगरे हुन्छ। तिनीहरू वर्षायामका छाते च्याउ जस्तो उगिएर जानेछन्, समाप्त हुन्छ। पक्कै भने तपाईँका यी अभिव्यक्तिहरू सुन्दा घरिघरि हाँसो छुट्छ, घरिघरि साँच्चीको देशभक्ति भावना पनि जाग्छ। हाँसो पर्दैन, म सेन्स अफ ह्युमर क्रिएट गर्न बोलिरहेको छैन। अब हाँस उठ्छ भने यो मेरो अतिरिक्त क्षमता। ठिक छ, म पछि समय निकै सौहार्दमय वातावरणमा अन्तर्वार्ता लिने प्रयत्न गरिरहेको छु। प्रसङ्ग थोरै बदलौँ। हुन्छ, यसलाई वैदिक प्रश्न नभन्नुहोला, तपाईँप्रति केन्द्रित भएको नसम्झिनुहोला। यहाँ सामाजिक अभियन्ताको नाममा पेट लागेर तपाईँको जिमखानामा घटाउन जान नपाएका मानिसहरू प्रशस्तै छन्। जसको जिन्दगी सर्पले काँचुली फेरि जस्तो फेरिएको छ, उनीहरू नयाँ भएका छन् तर आफ्नो कपडा समेत फेर्न नसक्ने पुण्य गौतम, दसैँ कुर्नुपर्ने पुण्य गौतमले देशको मुहार फेर्छ, नीति फेर्छ, राजनीतिक अवस्था फेर्छ भनेर जनताले के का आधारमा पत्याउने? अब व्यक्तिगत रूपमा हेर्नुहोस्, कुरा ढाँट कुरा गर्नु हुँदैन। तपाईँले यो कपडा कतिवटा भिडियोमा लाउनु भयो? 300 कुरा काटी मिल्दैन भने जस्तो यो मेरो सिम्प्लिसिटी होला। म त्यस्तो चप्पलले छाप्रे नै चाहिँ होइन, म मध्यमवर्गीय परिवारको मान्छे हुँ। तर पनि यहाँ चप्पलले र छाप्रे हिजोसम्म कचाक कुचुक परेको डेक्ची देखाएर कठैबरा भनेर सहानुभूति बटुल्नेहरू आज धन्दा सेट गल्लावाल बनेर महँगा महँगा गाडी चढ्छन्। मलाई त सम्झना आउँछ फ्योदर दस्तोवस्कीको क्राइम एन्ड पनिसमेन्ट ब्रदर कार्मारोज लेख्ने दस्तोवस्की, रसियन राइटर दस्तोवस्कीले भन्नुभएको थियो, कतिपय शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुन्छ। त्यसकारण त्यो दमित इच्छा पुरा गर्नको निम्ति वास्तवमै धन कमाउँ, चकाचौध गरौँ, रङ्गीन दुनियाँमा खाउ पिउ मोज गरेर दुनियाँ रङ्गीन छ भोज गरेर टाइपले हिँडौँ भनेर चाहने उपभोक्तावादी नव उदारवादी मान्छेहरूले के चकाचौध गरे त्यसमा मलाई जानु छैन। तर यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर फेरि पनि पार्वतीको छल गरे जस्तै जनतालाई ढाँटौँला, छक्क्यौँला, थाङ्नामा सुताउँला अनि त्यसै गरी लैबरी लै गरिदिउँला भनेर अब सोच्नु पर्दैन। अब अलिकति प्रसङ्ग बदलौँ। लगभग आउनुपर्ने कुरा आइहाल्यो। घुमिफिरी रुम्जाटार एउटै विषयमा साक्षात्कार भने जस्तो पटक पटक एउटै विषयमा मेरा दर्शकलाई मोनोटोनस यानि कि पट्यार लाग्दो बनाउन म चाहँदिन। केही प्रश्न गर्छु जो तपाईँलाई म एउटा मिस कल गरौँ। यही मेसोमा म के भन्न चाहन्छु भने तपाईँहरूले शासक कस्तो हुनुपर्छ भन्ने उदाहरण पछ्याउँदै जानुहुन्छ भने उरुग्वेको राष्ट्रपति जसलाई आधुनिक होचिमिन भनिन्छ, जोसेफ मुजिकालाई हेर्नुहोस्, जसले 100% तलब भत्ता गरिबलाई दान गरेका छन्। यो देशमा त्यस खालको शासक हुनु जरुरी छ, त्यस खालको प्रशासक हुनु जरुरी छ। पुण्य गौतमले पनि एउटा सङ्कल्प लिएको छ, राज्यको कुनै पनि आधिकारिक निकाय राजकीय पदमा गयो भने उसले चुनदाम सुको पनि लिने छैन। र मेरो मान्यता के भने जनताको जीवनस्तर जस्तो छ हामी त्यस्तै अगाडि बढ्नुपर्छ। जबसम्म जनताहरू गाडी चढ्ने हुने छैनन्, जबसम्म जनताहरू ताउलोमा जाउलो पकाउन सक्षम हुने छैनन्, तबसम्म हामीले 84 व्यञ्जन अगाडि राखेर फाफा फुफु गर्नु हुँदैन। ल ठिक छ, मैले यो कुरा एकैछिनलाई पत्याइदिएँ तपाईँको कुरा। यहाँ पत्याएन भने फेरि लामो बहस हुन्छ। मैले केही समयलाई पत्याएको छु। यद्यपि सैद्धान्तिक विषयमा तपाईँलाई म कुनै समय कालो चिया खाँदै छलफल गरौँला है। अलिकति प्रसङ्ग बदलौँ। तपाईँ फ्याक्ट यानि कि यथार्थ आलोचनालाई कतिको स्वीकार गर्नुहुन्छ? एकदम मजाले आलोचना पचाउने कुरामा त मेरो छाला गैँडाको जस्तो ज्याद्रो भइसक्यो। मजाले आलोचना सभा पचाइदिन्छु। ठिक छ, म पहिलो प्रश्न गर्न चाहन्छु। नाकाबन्दीताका समयमा जति बेला गोविन्द गौतमको पनि भारतीय एसएसपीद्वारा हत्या भएको थियो, सो समयमा पुण्य गौतमका अन्तर्वार्ताहरू यो देशमा राजनीति गर्न चाहने उदयवान व्यक्ति सँगसँगै राष्ट्रका उच्च पदस्थ व्यक्तिहरूले पनि तपाईँको त्यो शब्द सङ्कलन, त्यस्तै गरी तपाईँको अन्तर्राष्ट्रिय राजनीतिक क्षेत्रमा तपाईँको त्यो विज्ञतालाई मानिसले खोजेर समय सान्दर्भिक तवरले आफ्नो समय खर्च गरेर सुन्ने गर्दथे। तपाईँको त्यो ओस थियो जुन त्यति बेलाका तत्कालीन शासकहरूमा पनि थिएन भनेर कतिपय पात्रहरूले भन्ने गरेका छन्। तर त्यो पुण्य गौतम आज किन भोइ मान्छे बन्यो, आज किन माटोमा मिल्यो, त्यो ज्ञान तपाईँको किन कसरी तपाईँले दुरुपयोग गर्नुभयो भनेर प्रश्न गर्छ। तपाईँको प्रश्नसँग म 50% सहमत र असहमत छु। कुनै समय थियो तपाईँलाई मिडियाले खोज्ने गर्थ्यो, पुण्य गौतमको पाउनु, पुण्य गौतमको आवाज पाउनु मिडियाको निम्ति सबैभन्दा ठुलो कुरा थियो। आज पुण्य गौतमका अन्तर्वार्ताहरू तरकारीको विषयमा पनि आउँछन्, आज पुण्य गौतमका अन्तर्वार्ताहरू डिभोर्सको विषयमा पनि आउँछन्। अनि कसरी पत्याउने कि पुण्य गौतम अन्तर्राष्ट्रिय विश्लेषक हो, त्यो दिनहरूलाई कसरी फर्काउने, कसरी फ्ल्यासब्याक गर्ने त? होइन, इतिहास चाहेर पनि दोहोरिँदैन, मौका आउँछ पर्खिँदैन। तपाईँ अब यस्तै हो होइन? मैले युटर्न गरिसकेँ। तपाईँहरूको अमूल्य सुझावलाई मैले महसुस गरेको छु। मैले पनि अलिकति बिचमा कतिपय कुरामा आफ्नो सरलतालाई
मैले प्रयोग गर्दाखेरि अनावश्यक रूपमा कतिपयले मेरो संवेदनामाथि खेले मिसयुज गरे भन्ने महसुस गर्दै पनि म तपाईँलाई एउटा आशा भरोसा विश्वास दिलाउन चाहन्छु कि पुण्य गौतम व्यक्तिगत रूपमा एउटा अंश हो, समग्र होइन। म देवादिदेव महादेव जस्तो चर्को वकालत पनि गर्न चाहन्न। तर कुरा के छ भने जतिखेर तपाईँले ठिक कुरा सम्झाउनु हो, गोविन्द गौतम जस्तो यो देशको होनाहर देशभक्त सपुतलाई एसएसपीले जसरी निर्ममतापूर्वक विस्तारवादी सेनाले रक्ताम्बे बनाएर ढाले, त्यतिखेर हामीले ललकारेकै हौँ विस्तारवादी शक्तिलाई, खबरदारी गरेका हौँ। एकैछिन म आज तपाईँका धेरै कुराहरू जुन दर्शकलाई थाहा छैन, मलाई थाहा छ यो भिडियो चल्दैन, यहाँ कुनै प्रकारको अतिरञ्जना कुनै प्रकारको नस्टाल्जिक गतिविधिहरू गरिएको छैन। म तपाईँको निम्ति मैले यो भिडियो बनाएको मैले तपाईँका मात्र थोरै शुभेच्छुकको लागि मात्र यो भिडियो मैले बनाएको। आज लामै हुन्छ जस्तो मैले देखिसकेँ। तपाईँ अङ्ग्रेजी भाषालाई नेपाली अनुवादन गरेर अङ्ग्रेजी किताबहरूलाई नेपालीमा प्रकाशन गर्न सहयोग गर्ने एउटा तपाईँ पर्दा पछाडिको व्यक्ति हो। तपाईँको सशक्त भूमिका रहन्छ। नेपाली भाषाका नेपाली राइटरहरूले जुन किताब लेखेको भनेर राइटरको नाम आउँछ, तर तपाईँको नाम आउँदैन। तर तपाईँले धेरै राइटरका किताबहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर प्रकाशन गर्नमा सहयोग पुर्याउनु भएको छ। यो दर्शकलाई थाहा छैन। तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रको विश्लेषक पनि हो। कुनै समय तपाईँको आर्टिकलहरू विभिन्न मिडियामा आउँथे, तपाईँको अभिव्यक्तिहरू मेनस्ट्रिम मिडियाले बडो सुरक्षित साथ सिडीमा राख्थे। आज त्यो व्यक्ति, त्यो पुण्य गौतम र अहिलेको पुण्य गौतमलाई ऐनामा हेर्ने प्रयास गर्नुहुन्न सर। इमान्दारिताका साथ भन्नुहोस्, दायाँ बायाँ कुरो नघुमाई नागबेली नबनाई। जिन्दगी देउराली भन्ज्याङ उकाली चौतारी सबै हो। त्यस कारणले गर्दा होइन, दायाँ बायाँ भन्दा पनि नागबेली परेकै हुन्छ जिन्दगी। त मैले नागबेली स्वरूपको बारेमा केही भन्नु पर्यो नि त। म तपाईँलाई भन्न चाहन्छु, एउटा मानिसको रूपमा पूर्ण जिन्दगी बाँच्दा कहिलेकाहीँ आलोचना पनि खाइन्छ, कहिले वाह क्या बात भनेर तारिफको माला पनि लगाइन्छ। गर्दै जाँदा जुत्ताको माला लगाउने अवस्था पनि हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने कि म प्रशंसाको पछाडि मरिहत्ते गरेर हातमा झाप गर्ने मान्छे परिनँ। र अब चाहिँ तपाईँलाई मैले पक्का पनि के विश्वास दिलाउन चाहन्छु भने, हेर्नुहोस् मित्र, जीवनमा केही मिस्टेकहरू भयो होला जानेर नजानेर, अब ती कथाहरू दोहोरिँदैनन्। ती इतिहासका पानामा सुरक्षित भइसके। ती सबै मेरा सम्पत्ति हुन्। र पक्का पनि कुरा चाहिँ के हो भने तपाईँले भनेको कुरा ठिक हो। तपाईँका ती पुरानो अन्तर्वार्ता हेर्दा अहिले मेरो काँडा उम्रिन्छ। मैले तपाईँबाट राजनीति क्षेत्रका धेरै ज्ञान लिएको छु। अहिले यस्तो भन्दा दर्शकहरूले पत्याउनुहुन्न, साला युट्युबै भनेर मलाई गाली गर्नुहुन्छ। किनकि त्यो पछिल्लो भिडियोमा तपाईँको त्यो क्षमता देखिएन क्या। पहिला तपाईँको अन्तर्वार्ता गर्दा मान्छेले प्रशंसा गर्थे, यस्तो व्यक्तिलाई पनि ल्याउने हो त मिडियामा भन्थे। अहिले तपाईँको अन्तर्वार्ता गर्दा हामीले नमच्चाले गाली खानुपर्छ पुण्य सर। अब यस्तो हो, हिराको परख जुवारीले गर्न सक्छ। तपाईँमा त्यो क्षमता छ, तपाईँमा त्यो इन्टेलेक्चुअल पर्सनालिटी छ र तपाईँले त्यसरी समुद्र मन्थन गर्दा हलाल कालकुट विषमा पन्साएर अमृत निकाल्न सक्नुहुन्छ। तपाईँ पनि एउटा बेजोड विलक्षण व्यक्तित्व हो, चाहे ओरेटरीको हिसाबले चाहे अध्ययनको हिसाबले। आफ्नो उमेर अनुसार तपाईँले धेरै भोटो फटाउनु भएको छैन, अनुभवले तपाईँ समृद्ध हुनुहुन्छ। रमेशजी, तपाईँहरूको यो टिम बडो देशभक्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। शानदार तरिकाले अगाडि बढ्नुहोस्, मेरो शुभकामना, शुभेच्छा छ। अर्को कुरो, मैले अब प्रश्नलाई मैजारो गर्छु उत्तर दिएर। कुरा के छ भने, श्री गणेश गरिसकेपछि, कुरा झिकिसकेपछि त्यसलाई बिट मार्नु भन्छ। जहाँसम्म मलाई लाग्छ, म सबैभन्दा अध्ययनशील म भन्दिनँ, हजारौँ पुस्तक पढियो होला, खड्गमान सिंहदेखि बिपी गोइरालासम्मको पढियो होला, अङ्ग्रेजीलाई नेपालीमा अनुवाद पनि गरियो होला, पर्दा पछाडि बसेर धेरै भूमिका खेलियो होला। र एक हिसाबले भन्नुपर्दा कहिलेकाहीँ के हुन्छ भने, कुमालेले माटोलाई भाँडाको आकार दिन्छ, त्यस्तो कुमालेको भूमिका पनि निर्वाह गरियो होला। व्यासासनमा बस्ने पण्डित भन्दा कहिलेकाहीँ गणेशको भूमिका पनि प्रमुख हुन सक्छ। यो कुरा पनि ख्याल गर्नु होला। 12 मासे बिग्रिँदा 12 सप्रन्छ। याद गर्नु होला, 12 मासे बिग्रियो भने 12 सप्रन्छ, तर विद्वान बिग्रियो भने देश बिग्रन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। होइन, अब विद्वान बिग्रिएको भनेर ककल्ला इङ्गित गर्नुभयो, त्यो छुट्टै कुरा हो। क्यामेरा अगाडि तपाईँ देखिनु भएको छ। होइन, क्यामेरा अगाडि तपाईँले मेरा दर्शकले अभिधामा बुझ्छन्। अहिले पो देखाउनु भयो, मानौ तपाईँ प्रधानमन्त्रीमा मलाई यसो भनिरहनु भएको छ। यो होइन, म त प्रधानमन्त्रीको ठुलो प्रशंसक हुँ। मलाई त यो भन्दा त नेकपाको झोल्योस् भन्नुहुन्छ। मैले आजसम्म कुनै पनि पार्टीको म कार्यकर्ता होइन, कसैको मैले नारासम्म एउटा खिचेको छुइनँ। म पार्टीको होइन, म प्रधानमन्त्रीको मात्र प्रशंसक हुँ। होइन, म उहाँ यसरी गलतमा इन्टरप्रेसन नगर्नु होला। होइन, तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँ धन्य हुनुहुन्छ। तपाईँसँग मैले इन्टरभ्यू गर्नु पनि मेरो पनि एउटा सौभाग्य हो। र म जिन्दगीमा तर आज तपाईँलाई मैले सोध्नुपर्ने प्रश्न सोध्न चाहिनँ क्या। म तपाईँप्रति मात्र केन्द्रित, म चाहन्छु पुण्य गौतम
फ्ल्यासब्याक भएर फेरि पनि आओस्। धन्यवाद छ तपाईँको शुभेच्छालाई म सल्युट गर्न चाहन्छु। कुरा यति मात्रै हो कि म जिन्दगीमा महत्त्वकाङ्क्षाको ढाकर बोकेर म कुनै पनि घुम्ती मोडमा एक हिसाबले भन्दा तारै भिरमा लडखडाउन चाहन्न। म त्यस्तो जङ्गली महत्त्वकाङ्क्षा राखेर त्यो महत्त्वकाङ्क्षाको लागि खेलकुद गर्ने म्याराथन गर्ने मान्छे पनि परिन। तपाईँ प्र्याक्टिकल र विज्ञानलाई मान्ने कि नमान्ने? मेरा सपनाहरू गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेका कपालहरू जो कहिल्यै उम्रिँदैनन् त्यस्ता पनि होइनन्। मेरा सपनाहरूको पुनरोदय हुन्छ, पुनर्जन्म हुन्छ। निश्चित रूपमा योभन्दा नयाँ तरिकाले सभ्य भव्य तरिकाले आफूलाई रूपान्तरण गरेर तपाईँले बडो सस्तो रूपमा उहाँहरूको आलोचना गरेर सस्तो रूपमा तपाईँले वैदिक आलोचना गर्नुभयो उहाँहरूको कमजोर पक्षलाई। आलोचना गरेकै छैन, भएको कुरा त भन्न पाउनु पर्यो नै। उहाँहरूको शिरबाट कपाल झरेकै हो, सोरेयाना सही कुरा हो र त्यो फेरि उम्रिँदैन, त्यो पनि 1000% सत्य कुरा हो। मैले त मेटाफोरिक प्रतीकात्मक रूपमा भने होइन। ल ठिक छ, यो चाहिँ म व्यक्तिगत कुरातर्फ जान्न। अर्को प्रश्न सोध्छु, तपाईँ विज्ञानलाई कतिको मान्नुहुन्छ? 100% मान्छु। सुन्नुहोस्, तराईको कुनै ठाउँमा 100 ठाउँमा एक हात मात्रै खन्दै हिँड्यो भने त्यो केही पनि काम लाग्दैन, मात्र माटो खोस्रेको हुन्छ। तर त्यही 100 हात एक ठाउँमा खन्यो भने त पानी निस्कन्छ नि। पुण्य गौतमको किन अहिले चाहिँ तपाईँको निश्चित गन्तव्य देखिँदैन? होइन, तपाईँले ठिकै भन्नु हो। 10 ठाउँमा 10 फिट खन्दा स्याप्पै सुक्ने कुवा बन्ला, तर एकै ठाउँमा 100 फिट खन्नुहोस् इनार बन्छ भने जस्तै तपाईँले प्रतीकात्मक कुरा गर्नुभयो। र म पनि के कुरामा विश्वास गर्छु भने एकले थुकीमा सुकी 100ले थुकीमा नदी, एउटै कुरामा प्रयत्न गरेर एकदम आफूलाई त्यो लक्ष्यमा केन्द्रित गरेर अर्जुन दृष्टि राखेर अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा। एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर कहिले पनि पुण्य गौतम बढेको देखिएन क्या? दर्शकले चिन्ता गरेका छन् तपाईँलाई हेरेर। तपाईँलाई हेर्दा रिस उठ्छ अरे उहाँहरूलाई। होइन, यस्तो हो, दर्शकहरू पनि हेर्नका हुन्छन्। म दर्शक भन्नासाथ दर्शकलाई सबै दर्शक भगवान् हुनुहुन्छ। कोही महिषासुर छैन, कोही कंस छैन भन्दिनँ। दर्शक भनेको पनि यही समाजको उत्पादन हो। त्यस कारणले गर्दाखेरि कसले के भन्नुहुन्छ भन्ने कुरालाई पनि ध्यान दिने, मूल जोड चाहिँ केमा दिने भने आफू सत्यनिष्ठ भएर एक हिसाबले भन्दा सर्वै भवन्तु सुखी र सर्वै सन्तु निरामया सर्वजन हितायको मान्यता लिएर अगाडि बढ्नु। एउटा कुरा भनौँ, नेकपा भित्र पुण्य गौतम जति राम्रोसँग वकालत गर्ने युवा नेताहरू देखिएका छैनन्। यद्यपि तपाईँलाई यति बेला जनताहरू नेता भन्ने शब्द त्यो दिन मान्दैनन्। तपाईँ बडो सस्तो हुनुभयो। तर तपाईँले भोलिका दिनमा गगन थापा, विश्वप्रकाश शर्मा लगायतका अन्य युवा नेताहरू जस्तै आफ्नो स्ट्याम्प लिँदै जानुभयो, त्यो स्ट्यान्डर्ड कायम गर्दै जानुभयो। कसैको तपाईँको बेडरुममा पुग्नु भएन, कसैको डिभोर्समा पुग्नु भएन, राजनीतिक कोर्सको अध्ययन गर्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रका राजनीतिलाई विश्लेषण गर्नुभयो, तुलनात्मक विश्लेषण बन्नुभयो भनेदेखि त त्यो तपाईँको लागि राम्रो नि। दर्शकले त्यो चाहेका पनि छन्। तपाईँको ज्ञान खेरो नजाओस् भनेर त म आफै पनि भन्छु कि म महँगो हुने सोख पाल्दै गर्दा त्यस्तो कोहिनुर हिरा नहौँ कि जसलाई कसैले किन्न नसकोस्, जसलाई बजारमा राखेर भारी मोलमा बेच्ने गरी मोलमलाई गरियोस्। म बिकाउ माल होइन। पहिलो कुरो, सस्तो हुने नाउँमा तपाईँलाई थाहा छ यत्र तत्र सर्वत्र जताततै छाउने त्यो हिसाबले पनि जाने जुन खालको मलाई यसरी जान्छ भनेर कसैले भन्ठान्नु भएको छ भने त्यो मृग तृष्णाबाट उहाँहरू मुक्त हुनुहोस्। म अब त्यसरी जान्न। जहाँसम्म मलाई लाग्छ तपाईँको शुभेच्छा ठिक छ, तर व्यक्तिगत कुरालाई जसरी हिजो गरिब दुखी एकदमै दिनहीन असहाय घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको आधारमा तडपिएका भुइँ मान्छेहरूलाई मद्दत गर्दाखेरि साँच्चै यो सामन्ती समाजको नजरिया कस्तो रहेछ, विचित्रको रहेछ कि मलाई दोषी देख्नुभयो। सायद दोषी चस्मा उहाँहरूकै थियो, धुलो पुस्नु भएन। अब पुछेर हेर्नुहोस्। तर तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, यति धेरै तपाईँ दयावन्त नहुनुहोस्, यति धेरै कृपालुजी महाराज नहुनुहोस् कि तपाईँको शिरमा कसैले टेकोस्। यो कुरालाई चाहिँ मैले कमेन्टहरूलाई अलिकति तपाईँको भिडियोमा आउने कमेन्टहरूलाई थोरै चाहिँ सुन्न सक्ने शब्दमा सम्पादन गर्दै मैले यहाँ संक्षेपमा केही कुरा राख्न सक्छु। यसो गरौँ, हामी जल्दो बल्दो राष्ट्रिय मुद्दा होइन, ठिक छ, म नागरिकता विधेयकको कुरा गर्दैछौँ। होइन, मलाई एउटा त्यसपछि जाने म त्यो एउटा मात्रै प्रश्न गर्छु प्लिज। पुण्य गौतमको हिजोको अवस्था हेरेर बडो सल्युट गर्न मन लाग्छ, गर्व लाग्छ। आजको अवस्था हेर्दा पुण्य गौतमलाई पाटन या त राँचीको दर्शन गराउन ढिला भइसक्यो भन्छन्। सायद यो पाटन वा राँचीबाट भर्खरै भागेको मान्छेले गरेको तातो कमेन्ट होला। मैले यहाँभन्दा धेरै सकिनँ तपाईँसँग, किनकि तपाईँ मैले मान्ने आइडल पर्सन हो। तपाईँ मेरो शब्द ज्ञान हो। म यति मात्र भन्न चाहन्छु। यति भन्दा मेरा दर्शकले गाली गर्छ मलाई केही छैन। आफ्नो नाम आफै काट्छ। ल ठिक छ, मैले यही भने। ल, नागरिकता विधेयकको सन्दर्भमा तपाईँको आफ्नो धारणा सुनौ।
स्पष्ट छु म यसमा। हामीले भनेको त के भने कुनै पनि विदेशी चेली डोलीमा हन्माउन साथ अनि त्यसपछि सिन्दुर टल्काउन साथ मङ्गलसूत्र ढल्काउन साथ जग्गे गाड्न साथ हात हातमा तातो रातो रातो किसिमको नागरिकता थम्ब्याइहालौँ भनेर नेपाली काङ्ग्रेस र अरू मधेसवादी दलहरू हिजोसम्म राजेन्द्र महतो वाह क्या बात आहा कस्तो ल्यान्डमार्क स्पिच डेलिभर गरेर राजेन्द्र महतो जस्तो पो नेता हुनुपर्छ भनेर मान्छेले भनिरहेका थिए। तर आज तिनै राजेन्द्र महतो यिनै मान्छेहरू फेरि तपाईँले यो नाम लिएर कति गडबड गर्नुहुन्छ नमन ठान्नुहोस्। गगन थापा र विश्वप्रकाश शर्माले न त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी का घातक बुदा हट्नुपर्छ भनेर कहिले भन्नुभयो भन्नुभएको छ। तपाईको कांग्रेसकै सरकारको पालामा आएको नेपालका युवा नेताहरूको मुखमा लगाम लागेको छ। नेपाली युवा नेताहरूको दिमागमा अर्कै किसिमको एउटा पार्टीको सफ्टवेयर इन्स्टल भएको छ। उनीहरू आफ्नो विवेकबाट चल्दैनन्। यो कुरा स्वीकार्नुहुन्छ? तपाईँ पनि पर्नुहुन्छ है त्यसमा? म पर्दिनँ। म स्वचालित किसिमको मान्छे हो। कांग्रेसको सरकारमा आएको कुरालाई नेकपाले यति बेला अनुमोदन गरेन भने अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रबाट नेपालमा गरिने विश्वसनीयता घट्छ भनेर चाहिँ अहिलेको सरकार दबावमा छ र पुरानो आफ्नो पालामा भएको सम्झौतालाई जसरी पनि लागू गराउनुपर्छ भन्ने कुरामा कांग्रेस आफ्नो प्रभावमा छ। होइन, काङ्ग्रेसले साँच्चै न्यार गर्ने चिथोर्ने टोक्ने बाघ ल्याएर यहाँ छोड्न चाहन्छ। हामीले एमसिसीमा भएका घातक बुदाहरू जो दारा नङ्ग्रा रूपी बुदाहरू छन् तिनीहरू एमेन्डमेन्ट नगरिकन त्यसलाई नहटाइकन कुनै पनि हालतमा एमसिसीलाई पास गर्नु हुँदैन भनिरहँदाखेरि सर्कसको त्यो बाघ जसको दारा पनि झिक्किएको छ नङ्ग्रा पनि झिक्किएको छ न्यार गर्छ ख्यार गर्छ भोटे कुकुर भन्दा माथि उसको औकात र हैसियत छैन। हामीले एमसिसीलाई त्यो रूपमा यदि उसले हामीलाई तर्साउन मात्रै सक्छ अरू केही गर्न सक्दैन भनेर सोच्यौँ भने अन्यथा नहोला। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, नागरिकता विधेयकको विषयमा तपाईँले कुरा गर्नुभयो नि, हो 7 वर्ष रेसिप्रोकल विधि हो। भारतमा हाम्रो चेलीहरू झ्याइ पारेर जाने बित्तिकै ज्वाइँ ल्याउने हाम्रो परम्परा होइन। होइन, ज्वाइँलाई त नागरिकता दिने कुरै छैन। यो देशलाई सिक्किमीकरण फिजीकरण हामी गर्न सक्दैनौँ। युगोस्लाभिया जस्तो अस्तित्व समाप्त पार्ने गरी स्कटल्यान्डमा जस्तो ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने आवाज त उठेको छ नि। बोस्निया हर्जगोभिना ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने आवाज उठेको छ नि। कुन चाहिँले भन्यो? त्यो देशद्रोही हो, त्यो गलत मान्छे हो जसले यो देशलाई सिक्किमीकरण गर्न चाहन्छ, फिजीकरण गर्न चाहन्छ। खबरदार। नेकपाले यति बेला फ्रिस ल्याएको छ। यसलाई कतिपय चुनावी नारा पनि भनेका छन्, पहाडी राष्ट्रवादको नाम पनि दिएका छन्। म यसतर्फ जान चाहन्न। यति भनिदिनुहोस्, यो नेकपाले प्रस्तावमा ल्याएको संसदमा चाहिँ अघि सारेको चाहिँ जो विदेशी बुवाहरूलाई 7 वर्ष नभइकन 7 वर्ष विवाह गरेको नपुगेसम्म नागरिकता नदिने भन्ने कुरा पास होला? चुनावी फन्डा सस्तो लोकप्रियता भनेको त जम्मैलाई चाउचाउ मकै भट्टा पास हुन्छ हुँदैन। म तपाईँलाई भन्न चाहन्छु मकै भट्टा मेरा दर्शकले छिटो सुन्न चाहन्छन् के? म एकदमै छिटो जवाफ अर्को च्यानल पनि उहाँलाई हेर्नु पर्यो। ठिक छ, मकै भट्मास जस्तो चाउचाउ जस्तो जथाभावी बाँड्ने र सस्तो लोकप्रियता हासिल गरेर जसको पनि भोट लिने उद्देश्यले त नेपाली काङ्ग्रेस बहकिएको छ, ऊ छराइलिएको छ। र म तपाईँलाई भन्न चाहन्छु जुन संसदीय समितिबाट पास भएको छ संसदमा बकाइदा त्यो पास हुन्छ, पास गर्नुपर्छ। र हामीले त अझ के भनेको भने कमसे कम हामीले अहिले 7 वर्ष भारतले 7 वर्षसम्म पर्खेर 7 वर्षसम्म पर्खिने व्यक्ति 8औं वर्षमा घातक भएर आउँदैन भनेर चाहिँ कसरी बन्न सकिन्छ? यो कतिको सान्दर्भिक हो क्या? अङ्गीकृतले राजनीति नै गर्न नपाउने भनेर व्यवस्था राखिदिनुहोस् न। होइन, यो क्षमता पुग्छ? यस्तो नेकपाको पुग्छ त्यो क्षमता? भोलि त्यो पनि हुन्छ। प्र्याक्टिकल कुरा अङ्गीकृतलाई राजनीतिक अधिकार नदिने, कुनै पनि राजनीतिक अधिकार नदिने, जस्तो अहिले अङ्गीकृतलाई राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बन्न नदिने स्पष्ट संविधानले किटान गरेको छ। त्यो एक खालको सकारात्मक विभेदको नीति हो। तर म तपाईँलाई भन्न चाहन्छु अब जनता चेतनशील भइसके र हामीले 7 होइन 10 वर्ष राखौँ है, 15 वर्ष राखौँ भनेर हामीले जोड गऱ्यौँ। तर उनीहरूले लिडे रिपी गरे, राडोहरू आइरहे, नै मलाई त्यही केटी चाहिन्छ टाइपमा प्रकाश ओझाको गीत जस्तो हो कि पौडेलको गीत जस्तो उफिताफी गरे। अहिले नेपाली काङ्ग्रेस गगन थापा विश्वप्रकाश शेरबहादुर देउवा राजेन्द्र महतो हर कोही हामी त कति इमोसनल भइसक्यौँ भने नि जीवन सर। राजेन्द्र महतोले 34 सालमा नागरिकता प्राप्त गरे, उनको पिताश्रीले 35 सालमा नागरिकता प्राप्त गरेर संसारको 8औं आश्चर्यको रेकर्ड कायम गरे। त्यो कुरा भुल्यौँ, उनी भारतमा जन्मिएको कुरा भुल्यौँ। महाकाली सन्धि गर्नेहरू को हुन् भनेर ललकारी रहँदा महाकाली सन्धि उनकै पार्टी सद्भावनाले पनि गरेको थियो र उनका 4 जना सांसदहरू त्यतिखेर पार्लियामेन्टमा थिए। राजेन्द्र महतो खुदै आफै पनि केन्द्रीय सदस्य थियो त्यो पार्टी।